ग्यासको पाइपलाइन अघि घर घरमा बिजुली लाइन पुर्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संघीय सरकारलाई ओभरटेक गरे मुलुक दुर्घटनामा पर्ने नेकपा अध्यक्ष दाहालको भनाई। कांग्रेस प्रवक्ता शर्मा भन्नुहुन्छ सरकार कुहिरोमा हराएको काग झैं बन्यो। आगामी 2 वर्षभित्र नेपालीको सरदर आयु 73 वर्ष पुर्याउने सरकारी लक्ष्य। 2077 सम्ममा बाल र मातृ मृत्यु दरमा समेत उल्लेख्य सुधार ल्याउने योजना। विश्वका घुम्न लायक 10 सहरमध्ये काठमाडौँ 5औं स्थानमा। पुनर्निर्माण पसेको काठमाडौँ पर्यटकलाई स्वागत गर्न तयार रहेको अध्ययन संस्थाको भनाई। साउदी पत्रकार खसोगीको हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन टर्कीका राष्ट्रपति रिसेपको निर्देशन। र च्याम्पियन्स लिग फुटबलमा आज राति म्यान युनाइटेड र युभेन्टस बीच प्रतिस्पर्धा हुने। म्यान्चेस्टर सिटी सक्तर डोनेक्स विरुद्ध मैदान उत्रने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अव्यवस्थित र दुर्गममा छरिएर रहेका बस्तीहरूलाई व्यवस्थित गर्ने सरकारको लक्ष्य रहेको दोहोर्याउनु भएको छ। साझा यातायातले ल्याएको विद्युतीय बसको आज ललितपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले बस्तीलाई एकीकृत गरी ग्यासको लाइनभन्दा अघि घर घरमा विद्युतको लाइन पुर्याउने बताउनुभयो। धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा। अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ। अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन। बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ। त्यो त्यति टाढा टाढा बस्तीहरू छ, दुर्गम ठाउँ। त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउने तर्फ हाम्रा योजनाहरू लक्षित हुनेछन्। अधिकांश समय साझा यातायात र वातावरण संरक्षणका विषयबारे बोलेका प्रधानमन्त्री ओलीले दिगो विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। जलवायु तथा वातावरण संरक्षण हुने गरी विकास गर्नुपर्नेमा उहाँको जोड थियो। प्रधानमन्त्री ओलीले सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन पनि सरकारले पहल गर्ने बताउनुभयो। वर्तमान सरकार सार्वजनिक यातायातको स्तर वृद्धि गर्ने प्रतिबद्ध छ। यो संख्यात्मकको कुरो मात्रै गरिराखेका छैन मैले। यसको स्तर वृद्धि, गुणको वृद्धि, प्यासेन्जरको क्षमता कठिनाइ नहोस्, दुःख नहोस् मात्रै होइन, त्यससँग वातावरण पनि जोडेर यसको स्तर वृद्धि, चौतर्फी रूपमा स्तर वृद्धि। यो सरकार विद्युतीय सवारी साधनको उपयोगद्वारा सार्वजनिक यातायातलाई सुविधायुक्त, सुरक्षित, स्वस्थ र वातावरण मैत्री बनाउन चाहन्छ। त्यसका निम्ति प्रयत्नशील छ। यसमा निजी क्षेत्रको संलग्नता आवश्यक छ। एसियाली विकास बैंकले लुम्बिनी विकास कोषलाई दिएको 5वटा मध्ये 2वटा बस काठमाडौँ आइपुगिसकेको हो। भैरहमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नबनेसम्म राजधानीकै खाल्लाखुल्डी रहित सडकमा सञ्चालन गरिने साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले बताउनुभयो। 19 जनाको सिट क्षमता रहेको सो बसमा उभिएर समेत यात्रा गर्दा 35 जना अड्ने साझा यातायातले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीय सरकारलाई ओभरटेक गरे मुलुकमा दुर्घटना हुने बताउनु भएको छ। प्रदेश 2 को सरकारले संघीय ऐन आउनु अघि प्रदेश प्रहरी ऐन ल्याएर मुलुकमा दुर्घटनाको निम्ता गरेको दाहालको दाबी छ। जनकपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले भन्नुभयो, केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ। म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ ओभरटेक गर्न थाल्नुभयो भने दुर्घटनाको खतरा हुन्छ। दुर्घटना ननिम्त्याउँ। तपाईको मागप्रति म गम्भीर छु, संवेदनशील छु। कर्मचारी चाहिएकै छ 2 नम्बर प्रदेशलाई र 2 नम्बरलाई मात्रै होइन 7 प्रदेशलाई। हामीले भने जति अझै भएको छैन, हामी अगाडि बढ्छौँ। तर दुर्घटना हुने गरी अगाडि नबढौँ। आफूले पाइसकेको अधिकार गुम्ने गरी अगाडि बढियो भने त्यो बुद्धिमानी हुँदैन, त्यो मूर्खता मात्रै हुन्छ। प्रदेश 2 ले पारित गरेको प्रदेश प्रहरी ऐनले राष्ट्रिय चर्चा पाएको बताउँदै उहाँले संवैधानिक व्यवस्था अनुसार संघीय सरकारलाई पहिला प्रहरी ऐन ल्याउन दिन आग्रह गर्नुभयो। मौलिक अधिकार सम्बन्धी कानून बनाउनु परेकाले प्रहरी ऐन ल्याउन ढिलाइ भएको उहाँको तर्क थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले अलग मधेस बनाउन खोजिए मधेसीले धोका पाउने बताउनुभयो। कसैले काठमाडौँबाट अलग मधेस बनाउँछु भन्छ भने त्यसले मधेसी जनताको इतिहासप्रति धोका, मधेसी जनताको आत्मसम्मान र उनीहरूको संस्कृति र पहिचानमाथि ठुलो विश्वासघात हुन्छ। राष्ट्रिय एकताले मात्रै
मधेसी जनताको समृद्धि, विकास, सम्मान, पहिचान, अधिकार स्थापित हुन सक्छ। विखण्डन गरेर, विघटन गरेर मधेसी जनता र पहाडी जनता सबैलाई बर्बाद पार्ने काम साम्राज्यवादीहरू, प्रतिक्रियावादी डाँकाहरूको मात्रै हुन सक्छ, मधेसी जनताका मित्रहरूको हुन सक्दैन। आजै महोत्तरीको गौशालामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले इतिहास कालदेखि नै अधिकार र परिवर्तनको लडाईँमा अग्रणी रहेको प्रदेश 2 को विकास र समृद्धिका लागि नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै संवेदनशील रहेको बताउनु भएको छ। सरकारले समेत यो क्षेत्रको समग्र विकासका लागि कतिपय कार्यक्रमलाई मूर्त रूप दिने प्रयास गरिरहेको उहाँको भनाइ थियो। कार्यक्रमलाई छोटो सम्बोधन गरेका दाहालले आफू र प्रधानमन्त्री केपी ओलीको हालै सम्पन्न भारत र चीन भ्रमणले समेत विकासका मुद्दाको राम्रो आधार तयार गरेको दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले वर्तमान सरकार कुहिरोमा अल्मलिएको काग जस्तै भएको टिप्पणी गर्नुभएको छ। 5 थरको फेदिममा आयोजित कार्यक्रममा उहाँले वर्तमान सरकारको काँधमा विकास, समृद्धि र संविधान कार्यान्वयन मात्रै भए पनि जनताले त्यसको महसुस गर्न नसकेको उहाँले बताउनुभयो। अहिले कांग्रेसले सरकारका राम्रो कामको समर्थन र नराम्रो कामको आलोचनात्मक टिप्पणी मात्रै गरिरहेको भन्दै प्रवक्ता शर्माले अबको प्रतिपक्षी हिजोको जस्तो सदनमा तोडफोड, सडकमा चक्काजाम र हुलदंगा गर्ने प्रवृत्तिको नभएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेताहरूकै कारण भ्रष्टाचार मौलाएको दावी गर्नुभएको छ। दाङको गोराईमा आयोजित एक कार्यक्रममा नेता नेपालले भ्रष्ट कर्मचारीलाई नेताहरूले संरक्षण गरेका कारण देशमा सुशासन स्थापना गर्न कठिन भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ कर्मचारीलाई अनेक बहाना गरेर पैसा खाने बानी लागेको छ। पैसा नपाई यताको फाइल उता नसार्ने प्रवृत्ति छ। उनीहरू एक्लै त्यस्तो गर्न सक्दैनन्। राजनैतिक संरक्षण नभएसम्म कर्मचारी एक्लैले यस्तो गर्न आँट गर्दैनन्। देश बिग्रेको भ्रष्टाचार र देशभक्तिको भावनाको कमीले हो। कर्मचारीले काम नगरेका कारण कानून निर्माण र कार्यान्वयनमा ढिला भएको बताउँदै नेता नेपालले भ्रष्टाचार रोक्न कडा कदम चाल्न सरकारलाई सुझाउनु भयो। जनतामा ठूलो आशा भएकाले सरकारले सोही अनुसार काम गर्नुपर्ने नेता नेपालको भनाइ थियो। यसअघि बाँकेको कोहलपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले विधि र पद्धति अनुसार पार्टी चलाउन नेतृत्वलाई आग्रह गर्नुभएको थियो। पार्टीलाई गलत ढंगले सञ्चालन गर्न खोजे स्वीकार गर्न नसक्ने चेतावनी दिँदै नेता नेपालले पार्टीभित्रका विरोध नेतृत्वले सही ढंगले टुङ्ग्याउनु पर्ने बताउनु भयो। नेपालीको सरदर आयु आगामी 2 वर्षभित्र 73 वर्ष पुर्याउने लक्ष्य सरकारले लिएको छ। हाल सरदर आयु 72 वर्ष छ। 2073 मा 69 वर्ष थियो। राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको मध्यकालीन खर्च प्रतिवेदनमा 2077 भित्र नेपालीको सरदर आयु 1 वर्ष बढाउने लक्ष्य राखिएको छ। पोषणमा आएको सुधार, खानपिनमा देखिएको जनचेतना, शारीरिक व्यायाम, स्वास्थ्यप्रतिको सचेतनाका कारण यो लक्ष्य पूरा हुने सरकारको दावी छ। पछिल्लो समय नवजात शिशु, बाल स्वास्थ्य तथा मातृ स्वास्थ्यमा नेपालले उल्लेख्य प्रगति गरेका कारण आयुमा वृद्धि भएको बताइएको छ। साथै नसर्ने रोग लगायतका रोगमा उपचारमा केही आर्थिक सहयोग समेत प्रदान गरिएको छ। प्रतिवेदनले 2077 सालसम्म प्रति व्यक्ति जीवित जन्ममध्ये 239 मा रहेको मातृ मृत्युदरलाई 125 मा झार्ने, प्रति 1000 जीवित जन्ममध्ये 39 मा रहेको 5 वर्ष मुनिका बाल मृत्युदरलाई 26 मा ल्याउने, प्रति 1000 जीवित जन्ममध्ये 23 मा रहेको नवजात शिशु मृत्युदरलाई 17 जनामा झार्ने लक्ष्य समेत निर्धारण गरिएको छ। प्रतिवेदनमा स्वास्थ्य संस्था मार्फत प्रसूति सेवा प्राप्त गर्ने महिलाको प्रतिशत 57 बाट 72 पुर्याउने, सिपयुक्त स्वास्थ्य कर्मीद्वारा प्रसूति सेवा गर्ने महिलाको संख्या 58 बाट 72 पुर्याइने लक्ष्य लिएको छ। नेपालमा नवजात शिशु तथा प्रसूति सेवा निःशुल्क छ। आमा सुरक्षा कार्यक्रम मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई यातायात खर्च समेत दिँदै आएको छ। हरेक वर्ष 801 को दरले थपिँदै गएको नयाँ एचआईभी संक्रमितको संख्या 710 जनामा झार्ने तथा पहिचान भएका क्षयरोगी रोगको उपचारको सफलता 90% पुर्याउने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले स्वास्थ्य नीति, रणनीति तथा बीमा ऐनको प्रभावकारी कार्यान्वयन गर्दै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा ल्याउन जरुरी रहेको औल्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सन् 2019मा घुम्न लागेको विश्वका उत्कृष्ट 10 सहरमा काठमाडौँ पनि परेको छ। लोनली प्लानेट संस्थाले निकालेको विश्वका 10 उत्कृष्ट सहरको सूचीमा काठमाडौँ 5औं स्थानमा परेको हो। 3 वर्षअघि आएको विनाशकारी भूकम्पले क्षति पुगेको काठमाडौँ अहिले पाहुनालाई स्वागत गर्न तयार रहेको संस्थाको प्रतिवेदनलाई उल्लेख गर्दै समाचार संस्था CNN ले जनाएको छ। प्लानेटले हिमाल प्रवेश गर्ने ढोकाको रूपमा काठमाडौँलाई व्याख्या गरेको छ। मध्यकालीन वास्तुकला, स्वादिष्ट खाना र रात्रिकालीन जीवनले पर्यटकलाई लोभ्याउने अध्ययन प्रतिवेदनमा उल्लेख छ। काठमाडौँका ऐतिहासिक ठाउँमा सवारी साधन र हर्न निषेध तथा नेपालले सन् 2019मा दक्षिण एसियाली खेलकुद आयोजना गर्न लागेको पनि प्लानेटले उल्लेख गरेको छ। ऐतिहासिक महत्त्वका ठाउँहरूले भरिएको काठमाडौँलाई भूकम्पपछि उठ्न खोजिरहेको सहरको रूपमा व्याख्या गरिएको छ। काठमाडौँपछि मेक्सिको सिटी, सेनेगल, वाशिङटन, क्रोएसिया र मोरक्को लगायत स्थान परेका छन्। उत्कृष्ट सहरको सूचीमा डेनमार्कको राजधानी कोपेनहेगन पहिलो स्थानमा छ। दोस्रोमा चीनको सेन्चेन, तेस्रोमा सर्बियाको नाभी साद र चौथोमा अमेरिकाको मियामी सहर रहेको छ। स्विट्जरल्यान्डको जेनेभामा जारी संयुक्त राष्ट्रसङ्घको सिड कमिटी बैठकमा सरकारले नेपालमा महिला तथा बालबालिकाको अवस्था समेटिएको प्रतिवेदन पेश गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले नेपालमा महिला तथा बालबालिकाको अवस्था समेटिएको प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा हरेक 4-4 वर्षमा महिला बालबालिकाको अवस्थाबारे प्रतिवेदन पेश गर्नुपर्ने अवस्था भए पनि भूकम्पको कारण देखाउँदै नेपालले यसअघि प्रतिवेदन पेश गरेको थिएन। मन्त्री थापाले प्रस्तुत गरेको प्रतिवेदनमा नेपालको संविधानले महिलाको हक सुनिश्चित गर्ने गरेको व्यवस्था र ती अन्तर्गत निर्माण भएका कानुन लगायतको विषय समेटिएको जेनेभामा रहेकी सहकर्मी कमला पन्थीले जनाएकी छन्। यस्तै महिलामाथिको सुरक्षा अवस्था, महिलाका शिक्षा, स्वास्थ्य सेवाका लगायतका विभिन्न क्षेत्रमा रहेको अवस्था तथा सरकारले महिलाका अवस्था सुधारमा गरेको पहल बारेको जानकारी प्रतिवेदनमा समेटिएको छ। सो प्रतिवेदनमाथि बैठकमा छलफल भइरहेको छ। कमिटीको सदस्यहरूले प्रतिवेदनमाथि राखिएको जिज्ञासामा नेपालका तर्फबाट सहभागी सरकारी प्रतिनिधिले जवाफ दिएका छन्। यसअघि हिजो नेपालका गैर सरकारी संस्था, नागरिक समाज लगायतले महिला तथा बालबालिकाको अवस्थाबारे तयार गरेको छाया प्रतिवेदन प्रस्तुत भएको थियो। प्रतिवेदनमा विशेष गरी पछिल्लो समय महिला तथा बालबालिकामाथि बढ्दै गएको बलात्कार, हत्या तथा असुरक्षा लगायतका हिंसा समेटिएको छ। नेपाल सरकारले महिलामाथि हुने गरेका हिंसा र विभेद अन्त्यको लागि कानुन बनाएको छ। हिजै नागरिक समाज, मानव अधिकार आयोग र महिला आयोगको संयुक्त रिपोर्ट प्रस्तुत गरिएको थियो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका नेपाली कामदारका परिवारलाई आर्थिक सहायता प्रदान गरेको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 71 जना नेपाली कामदारका परिवारलाई असोज महिनामा प्रति व्यक्ति 7 लाख रुपैयाँका दरले 49 करोड 7 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गरेको बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको असोज महिनासम्मको प्रगति विवरण सार्वजनिक गर्दै बोर्डले 216 जनालाई प्रति व्यक्ति 7 लाखका दरले 15 करोड 12 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गरेको जनाएको छ। चालु आर्थिक वर्षको असोज महिनासम्ममा कुल 1042 जना नेपाली कामदारका लागि आर्थिक सहायता उपलब्ध गराएको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताउनु भयो। यस्तै वैदेशिक रोजगारीका क्रममा बिरामी तथा अङ्गभङ्ग भएका 75 जना बिरामी तथा अङ्गभङ्ग भएका कामदारका लागि आर्थिक सहायता उपलब्ध गराएको पनि बोर्डले जनाएको छ। 10 जनाका लागि औषधि उपचार खर्च, 10 जनाको उद्धार तथा 42 जना कामदारको शव झिकाउन सम्बन्धित नियोगमा पत्राचार गरिएको बोर्डले जनाएको छ। यस्तै गत भदौ र असोजमा गरी 209 जनाको शव ढुवानी तथा 366 जनालाई अभिमुखीकरण तालिम बापतको रकम शोध भर्ना गरिएको बोर्डले जनाएको छ। गत आर्थिक वर्ष 2074-75 मा 114 जना मृतकका सन्तानलाई वैदेशिक रोजगार छात्रवृत्ति प्रदान गरिएको बोर्डले जनाएको छ। खनखनी पैसा नबुझाएसम्म नगरबाट सङ्कलित फोहोर व्यवस्थापन केन्द्रमा घुम्न त के, छिर्न समेत पाइँदैन भन्ने सुन्दा तपाईँलाई पत्यार नलाग्दो हो। तर धनकुटा नगरपालिकाले सञ्चालन गरिरहेको फोहोर व्यवस्थापन केन्द्रमा भने फिल्म हल, पार्क र सङ्ग्रहालय जस्ता मनोरञ्जन र सिकाइ स्थल प्रवेशमा झैँ शुल्क बुझाउनुपर्छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटा सदरमुकामको कच्चिडेमा रहेको फोहोर मैला व्यवस्थापन केन्द्रमा नगरबाट दैनिक 16 टन फोहोर संकलन हुन्छ। संकलित ठोस फोहोर छानेर प्रति किलो 3 देखि 700 रुपैयाँसम्ममा बेचिन्छ भने कुहिने चाहिँ कम्पोस्ट मल बनाइन्छ। ग्यास उत्पादन गर्ने अभ्यास पनि भइरहेको छ। कामै नलाग्ने फोहोरमाथि बनाइएको सुन्दर बगैँचामा बेला बखत क्लब, समूह र कार्यालय प्रमुखको बैठक सञ्चालन हुन्छ। घुम्न आउनेहरूको भिड पनि उस्तै देखिन्छ। व्यवस्थापनको समस्या झेल्दै आएका मुलुकका विभिन्न ठाउँबाट फोहोर तह लगाउने यस्तो तरिका हेर्न र बुझ्न धनकुटा पुग्ने गरेका छन्। समूहमा प्रवेश गर्न तोकिएको 5000 रुपैयाँ शुल्क तिर्नुपर्छ। धनकुटा नगरपालिकाका वातावरण शाखा प्रमुख उपेन्द्र खनाल, यो फोहोरलाई हेलचेक नै होइन, यसलाई व्यवस्थापन गरे चाहिँ राम्रो यसको नतिजा आउने रहेछ भन्ने कुरा देखिएको छ। र फोहोरलाई हामीले त्यतिकै बेवास्ता गर्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ राम्रो रहेछ। स्थानीय तह, क्लब, सहकारी, विद्यार्थी, संरक्षण कर्मी तथा वन वातावरणका क्षेत्रमा काम गर्दै आएका 250 भन्दा बढी समूहले छान्ने, छुट्याउने, संकलन गर्ने, कुहाउने र निजी क्षेत्र र समुदाय परिचालन बारे जानकारी लिइसकेका छन्। फोहोर मैला व्यवस्थापनको तरिका बुझ्न कैलालीबाट धनकुटा आएका धनबहादुर विक र प्रेमराज भण्डारी भन्छन्, काठमाडौँ नभएको कुराहरू यी धनकुटा नगरपालिकाले चाहिँ पहिल्यैदेखि ल्याउनु भएको रहेछ। मलाई खुसीको कुरा के हो भन्दाखेरि यी ठाउँमा जनचेतना कसरी आयो र यी जनचेतना हामीले आफ्नो ठाउँमा कसरी फैलाउने भन्ने कुराहरूमा पनि हामीले केही महसुस गरेका छौँ। यहाँ र हामीमा धेरै अन्तर पाएँ मैले। यही अवधारणा, यहाँकै अवधारणामा हामी पनि बढ्न सक्छौँ कि हामी गर्न सक्छौँ कि भन्ने मेरो बुझाइमा। फोहोर मैला व्यवस्थापनको समस्यामा रहेका सहर, नगर र गाउँपालिकालाई धनकुटा नगरपालिकाले गर्दै आएको फोहोर छानेर तह लगाउने अभ्यास उपयुक्त हुन सक्छ। यसका लागि ठूलो खर्च र अभियान पनि आवश्यक पर्दैन। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। निजी क्षेत्रको एक कम्पनीले सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको परीक्षण छपाईको काम सुरु गरेको छ। यातायात व्यवस्था विभागले पर्याप्त स्मार्ट लाइसेन्स छाप्न नसकेपछि 5 लाख स्मार्ट लाइसेन्स 45 दिनभित्र छाप्ने अनुमति मालिका इन्कर्पोरेटलाई दिएको हो। सो कम्पनीले आजबाट परीक्षण छपाई सुरु गरेको यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। परीक्षण सफल भएपछि अबको केही दिनभित्रै नियमित छपाई सुरु हुने प्रवक्ता उपाध्यायले बताउनुभयो। विभागले प्रारम्भिक चरणमा 25,000 डाटा सो कम्पनीले उपलब्ध गराएको छ। मालिका प्राडीले गत पुस महिना यता नयाँ लाइसेन्स लिन र नवीकरणको निवेदन दिएका सेवाग्राहीको कार्ड छाप्ने विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। विशेषज्ञ चिकित्सक आएपछि जिल्ला अस्पताल परासीमा बिरामीको चाप बढेको छ। उपकरण हुँदाहुँदै पनि चिकित्सक नहुँदा रिफर सेन्टरको रूपमा परिचित जिल्ला पृथ्वीचन्द्र अस्पतालमा चिकित्सक आएपछि बिरामीको चाप बढेको हो। सामान्य रुगाखोकी र ज्वरोका बिरामीले मात्र सेवा लिँदै आएकोमा विगत 2 महिनादेखि सीएस अपरेसन गरेर सुत्केरी गराउने सेवा सुचारू भएपछि निम्न वर्गका सेवाग्राहीलाई सहज भएको छ। जटिल प्रकृतिको सुत्केरी सेवा मात्र होइन, अस्पतालमा पहिलो पटक पाठेघरको अपरेसन पनि सफल भएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनन्त कुमार शर्माले बताउनुभयो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित सुस्तावासीहरू छाला रोगबाट ग्रसित बन्दै गएका छन्। सुस्तामा दूषित पानीको कारणले गर्दा सुस्तावासीलाई छाला रोग लाग्ने गरेको सुस्ता बचाउ अभियानका सदस्य रविन्द्र जयसवालले बताउनुभयो। 265 घरधुरी रहेको सुस्तामा खानेपानीको रूपमा चापाकल अर्थात् धाराबाट पानी पिउने गरेको र सो धाराको पानी दूषित रहेको हुँदा त्यही दूषित पानी पिउन बाध्य रहेको सुस्ता बचाउ अभियानका उपाध्यक्ष आदम खानले बताउनुभयो। छोरीका लागि छोरिने अभियान नवलपुरमा पनि सञ्चालन हुने भएको छ। पछिल्लो समय देशमा भइरहेको हत्या, हिंसा, बलात्कार जस्ता घटनामा वृद्धि भएको कारण यसलाई न्यूनीकरण गर्नको लागि यो अभियान सञ्चालन हुन लागेको हो। श्याम थापा संयोजक रहने गरी देशभरि सञ्चालन भएको अभियान कञ्चनपुरमा थालनी गरिएको हो। यता नवलपुरमा भने बिन्दु शर्माको नेतृत्वमा अभियान सञ्चालन गरिनेछ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित जलाशयलाई व्यवस्थित गराई पोखरी निर्माणका लागि गाउँपालिकाले 1 करोड रकम विनियोजन गरेको छ। गोहीहरू समेत सो जलाशयमा वासस्थान बनाई बस्ने गरेको सो जलाशयलाई व्यवस्थित गरी छेउछाउमा पोखरी निर्माण गर्ने, बीचको गहिरो भाग जलाशयकै रूपमा व्यवस्थित गर्ने गरी जलाशय व्यवस्थापनका लागि बजेट कार्यक्रम ल्याइएको गाउँपालिकाको उपाध्यक्ष इन्द्र कुमारी थरुनीले बताउनुभयो। हवस् त नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु, नमस्कार। नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवको बेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्ग निर्माणको काम तोकिएको समयभन्दा अघि नै सकिने भएको छ। 12,000 मिटर मध्ये हालसम्म 8,588 मिटर सुरुङ खनेर सकिएको आयोजनाले जनाएको छ। 2020 मार्चसम्ममा सुरुङ निर्माण सक्ने लक्ष्य भए पनि काममा कुनै समस्या नदेखिए आगामी चैतसम्म काम सकिने आयोजनाका प्रमुख सञ्जीव बरालले जानकारी दिनुभयो। हाल दैनिक औसत 35 मिटरसम्म सुरुङ खन्ने काम भइरहेको उहाँले बताउनुभयो। चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप लिमिटेडको बेकले नेपालमै पहिलोपटक विशेष प्रविधियुक्त सुरुङ टनेल बोरिङ मेसिन TBM उपकरण मार्फत सुरुङ खन्ने काम गरिरहेको छ। सुरुङ निर्माणसँगै बाँध र विद्युत गृह निर्माणको प्रक्रिया सुरु गरेको आयोजना प्रमुख बरालले बताउनुभयो। पर्साको ब्रिगन्ज भन्सार कार्यालय र एकीकृत सुरक्षा जाँच चौकी ICPले असोज महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अधिकृत मनिष महतोका अनुसार असोज महिनामा मात्र सो भन्सार कार्यालयले 16 अर्ब 33 करोड 17 लाख 84,800 रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जुन मासिक राजस्व असुलीको लक्ष्यभन्दा 35.95% बढी हो। असोजमा 12 अर्ब 1 करोड 24 लाख 9,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। चाडपर्वका बेला नयाँ सवारी साधन, लत्ता कपडा, सजावटका साधन आदिको आयातमा अत्याधिक वृद्धि भएकाले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 2.7 अङ्कले घटेर 1,241.84 अङ्कमा पुगेको हो। कारोबार भएका बैंकिङ, फाइनान्स र उत्पादन बाहेक बाँकी 6 समूहको उपसूचक घट्दा शेयर बजार प्रभावित भएको छ। नेप्से घटे पनि कारोबार रकम भने हिजोको तुलनामा 2 करोड 89 लाख रुपैयाँले बढेको छ। आज 20 करोड रुपैयाँ बराबरका 8,42,196 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै प्रभु बैंकले 3 करोड 37 लाख भन्दा बढीको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तय्यब एर्दोगानले साउदी पत्रकार जमाल खशोगीको हत्या भएको दावी गर्दै संलग्नमाथि कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। 59 वर्षीय पत्रकार खशोगी 21 दिन अघिदेखि बेपत्ता भएका पत्रकार खशोगीको हत्या भएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा विरोध भइरहेका बेला राष्ट्रपति तय्यबको यस्तो भनाइ सार्वजनिक भएको हो। हत्या योजनाबद्ध र क्रूर रहेको भन्दै राष्ट्रपति एर्दोगानले पत्रकार खशोगीको शव कहाँ थियो भनेर साउदी सरकारले जवाफ दिनुपर्ने माग गर्नुभएको छ। साउदी अरबका पत्रकार खशोगीबारे साउदीले दिएको विवरण भ्रमपूर्ण भएको र मृत्यु भएको आशंका गरिएको केही सातापछि उनी जीवितै भएको खुलासा भएको थियो। अब भने उनको मृत्युको कारणबारे साउदीले नै जवाफ दिनुपर्ने राष्ट्रपति तय्यबको भनाइ छ। लगातार खशोगीको हत्या अस्वीकार गर्दै आएको साउदीले गत साता मात्रै कन्सुलेटमा भएको लडाईँका क्रममा उनको मृत्यु भएको बताएको थियो। अब खेल प्रसङ्ग। थाइल्यान्डमा भोलिबाट सुरु हुने AFC अन्डर-19 वुमेन्स च्याम्पियनसिप फुटबलमा नेपालले दोस्रो चरण प्रवेशको दावेदारी प्रस्तुत गरेको छ। प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले आयोजक विरुद्धको खेलमा नेपाल कम्तीमा बराबरीको नतिजाको लक्ष्यका साथ मैदान उत्रने बताउनुभयो। थाइल्यान्ड बलियो प्रतिद्वन्दी रहेकाले सोही रणनीतिका साथ आफ्नो टोली मैदान उत्रने श्रेष्ठले बताउनुभयो। घरेलु टोली विरुद्ध रक्षात्मक खेल्दै काउन्टर अट्याकमा ध्यान दिने उहाँको भनाइ थियो। गत महिना मात्र भुटानमा सम्पन्न साफ च्याम्पियनसिपको अनुभव पनि यो प्रतियोगिताका लागि सहयोगी हुने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै थाइल्यान्डका प्रशिक्षक अरुण तुलवानगुलले दुवै टोली समान रहेकाले खेल प्रतिस्पर्धात्मक हुने बताउनु भएको छ। च्याम्पियन्स लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र युभेन्टस बीच प्रतिस्पर्धा हुँदैछ। समूह एच अन्तर्गतको पहिलो लेगमा इटालियन क्लब युभेन्टस इङ्ग्लिस क्लब म्यान युनाइटेडको गृह मैदानमा पुगेको छ। दोस्रो लेग 7 नोभेम्बरमा युभेन्टसको ग्राउन्ड एलियान्जामा हुनेछ। सन् 2003 पछि दुई क्लब बीच पहिलो पटक च्याम्पियन्स लिगमा भेट हुन लागेको हो। पोर्चुगली स्टार क्रिस्टियानो रोनाल्डो आफ्नो पूर्व क्लब म्यान युनाइटेड विरुद्ध मध्यराति मैदान उत्रनेछ। समूह एचमा यस अघिका दुवै खेल जित्दै युभेन्टस शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा रहेको म्यान युनाइटेडले एकमा जित र अर्कोमा बराबरी गरेको छ। आजै राति समूह एफको खेलमा प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले शख्तर डोनेक्स र लियोले होफेन्स हेइनसँग, समूह जीको खेलमा रियल मैड्रिडले भिक्टोरिया
प्लेजेन र CSKA मस्कोले रोमासँग समूह ईमा रहेको वायर्न म्युनिखले एथेन्स र बेफिन्काले आयाक्ससँग समूह एचमा रहेको भ्यालेन्सियाले योङ बोइजसँग प्रतिस्पर्धा गर्नेछ। दुई खेलको समाप्तिपछि समूह ईमा आयाक्स वायर्न म्युनिखको समान 4 अङ्क, समूह एफमा लियोको 4 र म्यान्चेस्टर सिटीको 3, समूह जीमा मस्कोको 4 र रियल मैड्रिडको 3 तथा समूह एचमा युभेन्टसको 6 र म्यान युनाइटेडको 4 अङ्क छ। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।